Hello everyone, welcome to my YouTube channel Science and Math Nepal. In this channel we discuss about science and math including optional math from grade 5 to grade 12. आजदेखि यस भिडियोमा हामी ग्रेड 10 अप्सनल म्याथ को सोलुसन्सहरु सुरु गर्न गर्छौं। म चाहिँ आजदेखि यो भिडियोमा वेदान्त एक्सेल इन अप्सनल म्याथमेटिक्स बुक 10 बाटको क्वेशन्सहरुको सोलुसन गरिदिन्छु है। आज हामी ट्रिगोनोमेट्रीबाट सुरु गरौं। यो च्याप्टरको एक्सरसाइज गर्नुभन्दा अगाडि केही फर्मुलाजहरु जान्न जरुरी छ। यो एक्सरसाइज गर्नका लागि इम्पोर्टेन्ट फर्मुलाजहरु यहाँ छन्। यो फर्मुलाहरु चाहिँ ट्रिगोनोमेट्रिक रेशियोज अफ कम्पाउन्ड एंगल हो। कम्पाउन्ड एंगल भनेको a + b a - b कम्पाउन्ड एंगल हो है। फर्मुलाहरु के छ त भन्दाखेरि sin a + b = sin a * cos b + cos a * sin b, cos a + b = cos a * cos b - sin a * sin b, tan a + b = tan a + tan b / 1 - tan a tan b, cot a + b = cot a * cot b - 1 / cot a + cot b, sin a - b = sin a cos b - cos a sin b, cos a - b = cos a cos b + cos a sin b, tan a - b = tan a - tan b / 1 + tan a tan b, cot a - b = cot a cot b + 1 / cot b - cot a, sin a + b into sin a - b = sin square a - sin square b, or it can also be written as cos square b - cos square a. Cos a + b into cos a - b = cos square a - sin square b, or cos square b - sin square a. Also, tan a + b into tan a - b = tan square a - tan square b / 1 - tan square a into tan square b. Cot a + b into cot a - b = cot square a into cot square b - 1 / cot square b - cot square a. यो भयो कम्पाउन्ड एंगलको फर्मुला। अझै हामीले मल्टिपल एंगलको फर्मुला पनि याद गर्नुपर्ने हुन्छ। ट्रिगोनोमेट्रिक रेशियोज अफ मल्टिपल एंगल्स। मल्टिपल एंगल्स भनेको चाहिँ 2a 3a 4a 5a हरु चाहिँ मल्टिपल एंगल्स हो है। फर्मुला छ sin 2a = 2 sin a cos a, or sin 2a = 2 tan a / 1 + tan square a, or sin 2a = 2 cot a / 1 + cot square a. Similarly, cos 2a = cos square a - sin square a = 1 - 2 sin square a, or cos 2a = 2 cos square - a, or 1 - tan square a / 1 / tan square a, or cot square a - 1 / cot square a + 1. जस्तै tan 2a = 2 tan a / 1 - tan square a, अनि and cot 2a भनेको चाहिँ cot square a - 1 / 2 cot a. त्यस्तै sin 3a = 3 sin a - 4 sin cube a, cos 3a = 4 cos cube a - 3 cos a, tan 3a = 3 tan a - tan cube a / 1 - 3 tan square a, and cot 3a = cot cube a - 3 cot a / 3 cot square a - 1. ल अब यो एक्सरसाइज गर्नुभन्दा अगाडि चाहिँ यो फर्मुला याद गर्न जरुरी छ है। ल अब एक्सरसाइज गर्न सुरु गरौँ है। एक्सरसाइज 9.1। एक्सरसाइज 9.1 को 1 को a गरौँ। 1 को a मा सोधेको छ डिफाइन मल्टिपल एंगल्स विथ एन एक्जाम्पल। यसको आन्सर हुन्छ इफ a be any angle then 2a 3a 4a etc are called multiple angles of a. ओके, अब क्वेशन नम्बर 1b मा सोधेको छ एक्सप्रेस sin 2 theta in terms of sin theta cos theta and tan theta. Its answer is solution. ले के भन्न खोजेको हो भन्दाखेरि sin 2 थीटा लाई चाहिँ पुरै sin थीटा मा, sin 2 थीटा लाई पुरै cos थीटा मा, र sin 2 थीटा लाई पुरै tan थीटा मा कन्भर्ट गर्नुपर्ने हो। अब हेरौँ है, sin 2 थीटा इन टर्म्स अफ sin थीटा गर्दाखेरि के हुन्छ त भन्दाखेरि के हुन्छ 2 sin a
2 sin A cos A यो हाम्रो सुरुको फर्मुला भयो। तर अब हेर्नु त sin 2 थीटा इक्वल्स टु 2 sin थीटा प्लस cos थीटा। यहाँ थीटा एंगल छ, त्यही भएर थीटा थीटा। अब sin 2 थीटालाई 2 sin थीटा cos थीटा भयो, तर अझै यहाँ cos थीटा छ। हामीले sin 2 थीटालाई पुरै sin थीटा मात्रै कन्भर्ट गर्नुपर्ने हुन्छ है। अब दैट इज इक्वल टु 2 sin थीटा। अब cos थीटा भनेको फर्मुला हुन्छ रुट अन्डर 1 माइनस sin स्क्वायर थीटा। sin 2 थीटालाई चाहिँ पुरै sin थीटामा कन्भर्ट भयो। सिमिलरली sin 2 थीटा इज इक्वल टु 2 sin थीटा cos थीटा। अब पुरै cos थीटामा लानको लागि sin थीटा चेन्ज गर्नु, यानी कि 2 रुट अन्डर 1 माइनस cos स्क्वायर थीटा इन्टु cos थीटा। हेर त सबै cos थीटामा गयो नि त है। सिमिलरली sin 2 थीटालाई पुरै tan थीटामा पनि लानु पर्यो, यानी कि sin 2 थीटा इक्वल्स टु के हुन्छ फर्मुला 2 tan थीटा डिवाइड बाई 1 प्लस tan स्क्वायर थीटा। सबै tan मा गयो अनि sin 2 थीटा इन टर्म्स अफ tan। अर्को क्वेशन 1 को सी मा छ एक्सप्रेस cos 2 थीटा इन टर्म्स अफ sin थीटा cos थीटा एन्ड tan थीटा। के हुन्छ त सेम अहिलेको नम्बर बी को जस्तै cos 2 थीटालाई चाहिँ सबै sin थीटामा एकचोटी, अर्कोचोटी सबै cos थीटामा अनि अर्कोचोटी सबै tan थीटामा कन्भर्ट गर्नु पर्यो, फर्मुला प्रयोग गर्नु पर्यो। cos 2 थीटा इक्वल्स टु हामीले यो भन्दा अगाडि फर्मुला पढेको थियौँ। के पढेको थियौँ? sin को टर्म्समा लानको लागि 1 माइनस 2 sin स्क्वायर थीटा। sin थीटा भएको कुनै छैन नि त है, अनि चाहिँ sin थीटामा कन्भर्ट भयो। अब पालो cos मा कन्भर्ट गर्ने। cos 2 थीटा इक्वल्स टु हामीले लेख्न सक्यो 2 cos स्क्वायर थीटा माइनस 1। सबै cos थीटा छ नि त हैन, अरु कुनै ट्रिग्नोमेट्रिक रेशियो छैन नि त हैन, भनेपछि cos थीटामा कन्भर्ट भयो। अब tan थीटामा कन्भर्ट गर्ने पालो cos 2 थीटा इक्वल्स टु 1 माइनस tan स्क्वायर थीटा डिवाइड बाई 1 प्लस tan स्क्वायर थीटा। cos 2 थीटा पुरै केमा कन्भर्ट भयो, tan मा कन्भर्ट भयो। tan बाहेक अरु कुनै ट्रिग्नोमेट्रिक रेशियो छैन। अर्को क्वेशन 1 नम्बर को डी छ एक्सप्रेस cos 2 थीटा इन टर्म्स अफ cot थीटा। सोलुसन यो क्वेशनमा चाहिँ cos 2 थीटालाई cot थीटामा मात्रै कन्भर्ट गर्नुपर्ने छ है। सो सिम्पल छ, हामीले यो भन्दा अगाडि फर्मुला पढिसकेका छौँ। cos 2 थीटा इक्वल्स टु cot स्क्वायर a माइनस 1 डिवाइड बाई cot स्क्वायर a प्लस 1 सक्यो। सिमिलरली त्यसै गरी नम्बर ए को जस्तो जसरी हामीले फर्मुला युज गर्यौं त्यसरी नै एक्सप्रेस cos 3 थीटा इन टर्म्स अफ cos थीटा मा लानका लागि फर्मुला एप्लाई गर्छौं। cos 3 थीटा इक्वल्स टु 4 cos क्यूब थीटा माइनस 3 cos थीटा। अगाडि हामीले गरेको फर्मुलामा एंगल्समा ए थियो, यहाँ थीटा छ, त्यति मात्रै फरक हो है, जस्ट युजिङ द फर्मुला। सिमिलरली एक्सप्रेस tan 3 थीटा इन टर्म्स अफ tan थीटा लाई tan 3 थीटा इक्वल्स टु 3 tan थीटा माइनस tan क्यूब थीटा डिवाइड बाइ 1 माइनस 3 tan थीटा। यो पनि जस्ट फर्मुला एप्लाई गरेको। द ओन्ली डिफरेन्स इज एंगल। अगाडि ए थियो, यहाँनेरि थीटा। ल क्वेशन नम्बर डी छ एक्सप्रेस tan थीटा इन टर्म्स अफ sin 2 थीटा एन्ड cos 2 थीटा। यसो गरौँ सोलुसन। ल tan थीटालाई चाहिँ sin 2 थीटा र cos 2 थीटामा लानुपर्ने छ। tan थीटा भनेको हामी लेख्न सक्छौं sin थीटा बाइ cos थीटा। ओके, अब के गर्ने त भन्दाखेरि तल पनि 2 ले मल्टिप्लाई गर्दिने, सरी माथि 2 ले मल्टिप्लाई गर्दिने, माथि 2 ले मल्टिप्लाई गरेपछि तल पनि 2 ले मल्टिप्लाई गर्नु पर्यो क्यान्सल गर्नका लागि। माथि cos थीटा ले मल्टिप्लाई गर्दिने, तल पनि cos थीटा ले मल्टिप्लाई गर्दिने। अब के भयो त भन्दाखेरि हेर त 2 sin थीटा cos थीटा भनेको त कति हो? sin 2 थीटा। त्यस्तै cos थीटा इन्टु cos थीटा भनेको cos स्क्वायर थीटा। अब cos स्क्वायर थीटा लाई चाहिँ पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि
cos टू थीटामा कन्भर्ट cos टू थीटामा सकिन्छ भने cos टू थीटामा सकिँदैन भने sin टू थीटामा कन्भर्ट गर्नु पर्यो हेरौँ है एउटा फर्मुला थियो हामीसँग cos टू थीटा इक्वल्स टू cos टू a राख्ने होला cos टू a इक्वल्स टू 2 cos स्क्वायर a माइनस 1 है अब 2 cos स्क्वायर a एक ठाउँमा राख्दाखेरि हाम्रो के आउँछ फर्मुला भन्दाखेरि 2 cos स्क्वायर इक्वल्स टू cos 2a प्लस 1a अब a को ठाउँमा बस के छ हाम्रो थीटा भनेपछि यहाँ के लेख्न पाइयो sin 2 थीटा डिवाइड बाई cos 2 थीटा प्लस 1 ल tan थीटा sin 2 थीटा र cos 2 थीटा का टर्म्समा पनि गयो sin cos बाहेक अरु कुनै छैन नि त हैन ल यसपछि क्वेशन नम्बर 3a छ इफ sin थीटा इक्वल्स टू 1/2 फाइन्ड द भ्यालु अफ cos 2 थीटा कसरी गर्ने त भन्दाखेरि सोलुसन गिवन कति दिएको छ त भन्दाखेरि हामीलाई दिएको छ sin थीटा इक्वल्स टू 1/2 हामीले के को भ्यालु पत्ता लगाउनु पर्यो cos 2 थीटा हियर cos 2 थीटा इक्वल्स टू दिएको sin थीटा छ त्यही भएर cos 2 थीटालाई sin थीटा को टर्ममै लेख्नु पर्यो फर्मुला हाम्रो के छ भन्दाखेरि 1 - 2 sin स्क्वायर थीटा ए यसरी 1 - 2 अब sin थीटा को भ्यालु कति छ त 1/2 sin स्क्वायर थीटा छ नि त हैन त्यही भएर स्क्वायर cos 2 1 - 2 इन्टु 1 को स्क्वायर भनेको 1 2 को स्क्वायर भनेको 4 2 1 जा 2 2 2 जा 4 इक्वल्स टू 1 - कति रह्यो त 1/2 एक मा हाफ 1/2 भनेको हाफ हो नि त हैन एक मा आधी घटाउनु कति रहन्छ त आन्सर रह्यो 1 भनेपछि cos 2 थीटा को भ्यालु हुँदै रहेछ 1/2 अर्को क्वेशन छ 3b को क्वेशन छ इफ tan थीटा इक्वल्स टू 1/√3 फाइन्ड द भ्यालु अफ tan 3 थीटा सोलुसन गिवन tan theta equals to 1 divided by √3 we need to find out tan 3 theta now tan 3 theta equals to tan theta दिएको छ है त्यही भएर tan 3 theta लाई tan theta कै फर्ममा लेख्नु पर्यो के छ हाम्रो फर्मुला भन्दाखेरि tan 3 theta equals to 3 tan theta minus tan cube theta divided by 1 minus 3 tan square theta ल अब tan theta को भ्यालु लगाऊ that will be equal to 3 tan theta भनेको 1 divided by √3 minus tan cube theta भनेपछि tan theta को भ्यालु √3 अनि यसको होल क्यूब डिवाइड बाइ 1 minus 3 tan square theta भनेको 1 divided by √3 भनेको tan थीटा अनि यसको होल स्क्वायर यहाँ 1 डिवाइड लेख्न बिर्सेछ 1 डिवाइड बाइ √3 को होल क्यूब है ल फर्दर सल्भ गर्दाखेरि के हुन्छ त भन्दाखेरि इक्वल टु ल 3 भनेको त √3 इन्टु √3 हो है कसरी हुन्छ भन्दाखेरि यस्तो √3 इन्टु √3 गर्दाखेरि √3 होल स्क्वायर हुन्छ स्क्वायर रुट काट्दा कति हुन्छ 3 भनेपछि √3 इन्टु √3 भने कति रहेछ 3 भनेपछि 3 लाई पनि के लेख्न पाइयो त √3 इन्टु √3 त्यसैले √3 लाई 3 ले काट्दाखेरि कति रहन्छ √3 रहन्छ है रह्यो √3 माइनस 1 को क्यूब भनेको 1 नै हो √3 को क्यूब भनेको कति हो त भन्दाखेरि √3 को क्यूब भनेको यसरी गर्नु हुन्छ √3 को क्यूब भनेको √3 इन्टु √3 इन्टु √3 √3 ले कति हुन्छ 3 एउटा √3 बाँकी भनेपछि कति हुँदो रहेछ त भन्दाखेरि 1 डिवाइड बाइ 3 √3 डिवाइड बाइ यहाँ 1 छँदैछ माइनस 3 छँदैछ 1 को स्क्वायर भनेको 1 √3 को स्क्वायर भनेको 3 यो 3 काटियो ल
अब कति बाँकी रह्यो त भन्दाखेरि यतापट्टि बाँकी रह्यो √3 माइनस यहाँ छ 1/3 डिभाइड बाई यहाँ छ 1 माइनस 3 र 3 काट्दा कति रह्यो 1। अब यहाँ माथि एलसिएम लियौँ भने कति हुन्छ भन्दाखेरि योले मल्टिप्लाई गर्दा √3 इन्टु 3√3 माइनस 1 डिभाइड बाई एलसिएम हुन्छ 3√3 तल आयो 0। ल अब कुनै पनि नम्बरलाई यदि हामीले 0 ले डिभाइड गर्ने भने हाम्रो एन्सर आउँछ इन्फाइनाइट। मतलब कसरी इन्फाइनाइट भयो भन्दाखेरि यसलाई पनि चेक गरौँ। सपोज फर इक्जाम्पल 6/2 को मिनिङ के हो त भन्दाखेरि 1 2 3 4 5 6 रे 6 वटा स्टिक छ 2 भाग लगाऊ भने क्या। भनेपछि यसलाई बराबर 2 भाग लगाउँदाखेरि कति कति पर्यो त 3 वटा पर्यो हैन। त्यही भएर हाम्रो एन्सर कति हुन्छ 3। त्यस्तै सपोज 6/0 छ भने चाहिँ सपोज हाम्रो 1 2 3 4 5 6 वटा स्टिक छ भनेपछि अब यसलाई 0 0 0 0 भाग लगाउँदा कतिवटा भागमा बढ्छ भन्दाखेरि कति धेरै लाग्छ त्यो के हुन्छ त अनडिफाइन्ड हुन्छ। मतलब हामी डिफाइन गर्न सक्दैनौँ क्या त्यसलाई। 6 वटा स्टिकलाई 0 0 0 0 0 0 0 0 भागमा लाउँदाखेरि कतिवटा धेरै भागमा लाउन सकिन्छ भन्दाखेरि कति लाउन सकिन्छ जसलाई हामी के भन्छौँ इन्फाइनाइट। त्यही भएर कुनै पनि जतिसुकै नम्बरलाई पनि 0 डिभाइड गर्यो भने हाम्रो एन्सर कति हुन्छ इन्फाइनाइट। यो याद गर्नुपर्ने कुरो है। अर्को क्वेसन छ क्वेसन नम्बर 3 को सी। इफ tan θ = 1/2 फाइन्ड द भ्यालु अफ tan 3θ। यो पनि ठ्याक्कै माथिको जस्तै तर यहाँ चाहिँ tan को भ्यालु कति छ 1/2। सोलुसन गिवन tan θ = 1/2। हियर tan 3θ को भ्यालु निकाल्नु पर्ने छ। tan 3θ = के हुन्छ फर्मुला tan θ को भ्यालु दिएको छ त्यो tan θ को टर्ममा लेख्नु पर्यो है। 3 tan θ माइनस tan cube θ डिवाइड बाई 1 माइनस 3 tan स्क्वायर θ। ल अब tan θ को भ्यालु लगाउँदा 3 इन्टु tan θ भनेको 1/2 माइनस tan θ भनेको 1/2 होल क्यूब पनि छ डिवाइड बाई 1 माइनस 3 tan θ भनेको 1/2 यहाँ छ होल स्क्वायर इक्वल्स टु यो भयो 3/2 माइनस 1 को क्यूब भनेको 1 2 को क्यूब भनेको 8 डिवाइड बाई 1 माइनस 3 1 को स्क्वायर भनेको 1 2 को स्क्वायर भनेको 4। अब माथि माथि नम्बरमा एलसिएम लियौँ 2 र 8 को एलसिएम हुन्छ 8 2 4 जा 8 4 3 जा 12 माइनस 8 1 जा 8 1 1 जा 1 तल एलसिएम हुन्छ 4 अनि 1 4 जा 4 माइनस 4 1 जा 4 1 इन्टु 3 3 कति हुने भयो 12 माइनस 1 11 डिवाइड बाई 8 तल हुने भयो 4 माइनस 3 1 डिवाइड बाई 4। मेन डिवाइड साइनलाई हामीले रेसिप्रोकल गर्यौँ भने के हुन्छ मल्टिप्लाई साइनमा चेन्ज गर्यौँ भने के हुन्छ त भन्दाखेरि तलको फ्र्याक्सन रेसिप्रोकल हुन्छ भने कि 4/1 4 1 जा 4 4 2 जा 8 हाम्रो एन्सर हुन्छ 11/2। यसलाई मिक्स फ्र्याक्सनमा पनि लेख्न सकिन्छ। यदि मिक्स फ्र्याक्सनमा लेख्ने हो भने यसको एन्सर हुन्छ 5/1/2। ल आजको लागि यति नै है। अर्को भिडियोमा यो एक्सर्साइज म कन्टिन्यू गर्छु। केही कन्फ्युजन छ भने तल कमेन्ट बक्समा क्वेसन सोध्न सक्नुहुन्छ है। मन पर्यो भने लाइक गर्नुहोस् अनि सब्स्क्राइब पनि गर्नुहोस् प्लस नोटिफिकेसन बटन पनि के गर्नु त नोटिफिकेसन बटन पनि प्रेस गर्नु है। See you soon.